नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। मुलुकको प्रधान न्यायाधीश बन्नका लागि चुनिने क्रममा रहनुभएका प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको संसदीय सुनवाई सकिए पनि अनुमोदन गर्ने वा नगर्ने निर्णय भोलिका लागि सरेको छ। संवैधानिक परिषदले सिफारिस गरी पठाएका व्यक्तिले संसदीय सुनवाईबाट अनुमोदन पाए राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुने व्यवस्था छ। संसदीय सुनवाई समितिमा कायम कायम प्रधान न्यायाधीश जोशी विरुद्ध 5 उजुरी परेका थिए। केही चर्चा न्यायमूर्ति र न्यायालयको सेरोफेरोमा रहेर गर्न जरुरी ठानेका छौँ। विशेष गरी संसदीय सुनवाईका क्रममा सांसदहरूले उठाएका प्रश्नबारे कुरा गर्दा चर्चा गर्दा सम्मानित अदालतको मानहानि हुँदैन। त्यस कारणले पनि प्रस्तावित प्रधान न्यायाधीशज्यूलाई लगाइएका आरोप गरिएका प्रश्न हुन जरुरी छन्। राजस्व छली र करका विषयमा सरकारको विपक्षमा र व्यवसायीको पक्षमा फैसला कायम मुकायम प्रधान न्यायाधीशज्यूले गर्नुभएको चर्चामा प्रश्न गरिएको छ। सार्वजनिक जग्गा व्यक्तिका नाममा दिन गरिएका श्रीमानका आदेश र फैसलाहरू गम्भीर छन्, जसको जवाब सुनवाई समितिले हेर्ला र जाँच्ला। अदालतमा सलबलाएका बिचौलियाहरूसँग श्रीमानको भेटघाट र हिमचिमकै परिणामले आफ्नो छोराछोरीको बिहेमा झन्डै 1 करोड रुपियाँ खर्च भएको पैसाको स्रोत के हो भन्ने प्रश्नको जवाब पनि सुनवाई समितिले चित्त बुझ्ने गरी पायो भन्ने आशा गरौँ। सम्भवत भोलि निर्णय सुनाएसँगै कायम मुकायमबाट दीपक राज जोशी यो मुलुकको सर्वोच्च न्यायालयका सर्वोच्च न्यायमूर्ति बन्नुहुनेछ। ठुला ठुला मुद्दा, ठुला ठुला चलखेल र अझै बढेमानका अदालती निर्णयहरूले यो मुलुकको आगामी मार्ग कोरिएला। तर श्रीमान देशको प्रधान न्यायाधीश बन्न रेडी हुनुभएको पूर्व सन्ध्यामा श्रीमान र सम्मानित अदालतको उच्च सम्मान गर्दै केही भन्ने आँट गरेका छौँ। परेको सहुला बुझाउला। हो श्रीमान, मुलुकको सार्वजनिक जग्गामा धेरैले गिद्धे दृष्टि लगाएका छन्। गरिब जनताको साँध सिमाना मिचिएका कैयौँ मुद्दाहरूमा फैसला हुन बाँकी हुँदाहुँदै अदालतको चक्कर काट्दा काट्दा कैयौँ मानिस परमधाम भइसके। मरेपछि पनि नपाएको न्याय कहिले पाउने श्रीमान? यसमा सुधार होस्। आफूले लिएको ऋण तिर्नु साटो उल्टो ऋण दिने मान्छेलाई नै एउटा चतुर कालो कोटे वकिल समातेर मुद्दामाथि मुद्दा थुपरिदिन्छन्। पुरै जिन्दगी रोएर र छाती पिटेर बाँच्नु बाहेक अर्को विकल्प नगएका कैयौँ नेपालीहरू हाम्रो सम्पर्कमा छन्। श्रीमानलाई यहाँ बोलाउने हैसियत र धृष्टता छैन, तर महिनाको एक दिन गरिब ती जनतासँग आफै भेट्ने सेड्युल मिलाइपाऊ श्रीमान। देशको न्याय र जनताको हालत सुन्न सक्नुभयो भने आँखाबाट आँसु बनेर रगत चुहिनेछन्। पैसा हुनेले विपक्षको वकिल एक चुटकीमा किनिदिन्छ, जसको भरमा मुद्दा लड्यो उही 2 पेग रक्सी र 2 चोकटा मासु वा केही बिटा नगदमा बिक्छ। पहुँच नभएका जनता हैरान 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 भइसके। मान्छेको जिन्दगी डुबाइ नै दिने यस्ता छद्म भैँसी काला कोटेहरूको मुखमा पनि कालो पोत्ने केही व्यवस्था भइदिए हुन्थ्यो श्रीमान। केटी बेच्ने दलालहरू कतिजना समाइसक्यौँ, तर थोरै पैसा दिएर छुट्छन् र किन मुद्दा हालेको भनेर तिनै चेली र तिनका परिवारलाई चुट्नुसम्म चुट्छन्। कहाँ जाने श्रीमान? अन्तिम आशा न्यायालय हो, जहाँ 2,95,600 समथिङ मुद्दा छन्। अदालतका बिचौलियाहरू पैसा हुनेलाई पैसा लिँदै चाहिएको न्याय बेच्छन् रे, चाउचाउ चुइङ्गम चक्लेट बेचे जस्तो। तपाईँ यो देशको प्रधान न्यायाधीश बन्नुभयो भने त यो काम हुन्छ, यो मुद्दा यसरी फैसला हुन्छ भनेर धेरैजना तपाईँलाई चिनेका तपाईँका वरपरि रहेकाहरू सितन र रेडी पारेको पटियाला पेक रक्सी चियर्स गर्न तयार भएर बसेका छन्। तपाईँकै घर भाडामा लिएर आफ्नो अफिस चलाइरहेका एक सज्जनका हरेक मुद्दा घुमिफिरी तपाईँकैमा आउँछ रे, उसै त हामीलाई पखलास भन्ने ती सज्जनले सोचे जस्तै र अरूले सोचे जस्तै तपाईँले तिनलाई वा त्यस्तालाई मात्रै न्याय दिनुभयो भने त शोषित पीडितहरू कहाँ जालान् श्रीमान? यति कुरा डराइ डराइ भए पनि जाने जति बानकी मिलाएर भनेका छौँ। संसदीय सुनवाईका क्रममा हुनु भन्छ, प्रश्न गर्दा मानहानि हुँदैन रे। द्याट्स अल योर अनर। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ News24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ दर्शक महानुभावहरू। मान्छेका मात्र समस्याका कुरा गरेर हुँदैन, हामीले प्राणीका बारेमा पनि बोल्नैपर्छ। अन्य
जनावर र पशु पक्षी लगायत सबैका विषयमा बोल्नुपर्छ भन्ने मान्यता राख्दै गत कार्यक्रममा उठाइएको विषयमा धेरै दर्शकहरूको प्रतिक्रिया आएपछि आज हामी तपाईँलाई यस्तो विषय र यस्ता दृश्यहरू देखाउन गइरहेका छौँ जसले तपाईँको सोच्ने तरिकालाई बदल दिनेछ, सायद तपाईँको जिन्दगीलाई नै बदल दिनेछ, तपाईँको आनी बानीलाई नै बदल दिनेछ। केही घन्टापछि काटेर मार्न भनी ल्याइने, विशेष गरेर उपत्यका ल्याइने राँगा भैँसीहरूलाई जुन यातना दिइन्छ, त्यो यातनाको मुटु काँप्ने दृश्य र विषय आजको कार्यक्रममा समावेश गरी सम्बन्धित निकायलाई प्रश्न गर्न गइरहेका छौँ। कहिलेसम्म यी जनावरहरूलाई यसरी रगतामे पारेर यातना दिएर ल्याउने, जसलाई केही घन्टापछि काटेर चोक्टा चोक्टा खानु छ? आज यस विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एउटा यस्तो विषयको फलोअप गर्न गइरहेका छौँ जसलाई तपाईँहरू धेरैले चासोको विषय बनाउनु भएको थियो। नेपालमा भएका विशेष गरेर चेलीबेटीहरूलाई, विशेष गरेर विभिन्न मान्छेहरूलाई करोडौँ ठगेर जापानमा गएर बसेका र अझै यो सरकारलाई, यो व्यवस्थालाई मलाई समातेर देखाऊ भन्ने चुनौती दिएका गोविन्द तिवारीको नयाँ तथ्य आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा गोविन्द तिवारीबारे नयाँ तथ्य छ। जापानमा बसेर टेलिभिजन हेर्नुहुने दर्शकहरूले विशेष ध्यान दिएर यो विषय हेर्नुहुनेछ भन्ने विश्वाससहित अन्य विविध विषय छन्। सबभन्दा पहिला आजको पहिलो विषय, मानिसका मात्र समस्याका विषयमा बोलेर मानिस सधैँ मानिस कहलाउँदैन। मानिस भइसकेपछि सृष्टिका सबै सिर्जनाहरूको सम्मान, संरक्षण र जिम्मेवारी बोध हुनु जरुरी छ। त्यसैले आज हामी मासु खाने प्रयोजनका लागि पालिएका र ढुवानी गरिने पशुहरूका विषयमा बोल्दैछौँ। विशेष गरी नेपालमा सर्वाधिक बिक्ने र मिठो मानिने भोजन मोमो र त्यसको मासुका लागि तराईबाट उपत्यकामाका लागि ढुवानी गरिने राँगा भैँसीहरूको वेदनाबारे बोल्न गइरहेका छौँ। जसलाई केही घन्टापछि काट्नु छ, मार्नु छ, त्यसको शरीरलाई टुक्रा टुक्रा पार्नु छ, त्यो टुक्राको पनि अझ सानो सानो टुक्रा पार्नु छ र त्यो सानो टुक्राको पनि किमा बनाउनु छ, त्यसलाई चरम शास्ति दिएर भोको पेटमा नाकमा डोरी बाँधेर पुच्छरमा अर्को डोरी कसेर बाँधेर मुख बाँधेर चुट्दै पिट्दै ट्रकमा कोचेर ल्याउनु किन? जहाँबाट ल्याउने हो त्यहीँ काटेर मासु मात्र ल्याउन सकिँदैन? आज यस विषयमा एउटा गम्भीर रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। मासु व्यवसायीहरूको यो विषयमा कुनै दोष देखिँदैन र मासु खानेहरूप्रति हाम्रो रिपोर्ट पटक्कै लक्षित छैन। हाम्रो टार्गेट ती ढुवानीकर्ताहरू हुन्, ती अनुगमनकर्ताहरू हुन् जसले निर्दोष जनावरलाई हाइवेमा त्यति लामो बाटो रुवाउँदै रुवाउँदै उपत्यकाभित्र आउँछन्। तर यी निर्दोष प्राणीहरूले रुने आँसु पानीको होइन, रगतको छ। स्नेहा केयर नामक संस्थाको सहयोगमा तयार पारिएको सबभन्दा पहिला यो विशेष रिपोर्ट हेरौँ, त्यसपछि सिधा कुरा गरौँला। तपाईँ हामीले स्वाद मानी मानी खाने मोमो कसरी तयार हुन्छ कहिले सोच्नु भएको छ? यदि छैन भने यो क्रूर मोमो परिचय हेर्नुहोस्। काठमाडौँका सयौँ मोमो पसलमा पाकिरहने र लाखौँले खाने बफ मोमो तयार पार्न उपत्यका बाहिरका गाउँ गाउँबाट सयौँको संख्यामा राँगा भैँसी काठमाडौँ पुर्याइन्छ। काठमाडौँको लागि ट्रकमा लोड गर्नु पूर्वदेखि नै यिनीहरूको दाना पानी बन्द हुन्छ। भोक प्यासले आलस तालस भएको ज्यान जबरजस्ती ट्रकमा लोड हुन्छ। झिनो रौँ समेत अट्न नसक्ने गरी खाँदिएका यो अबोध पशुको रोदन र पीडा कसले बुझिदिने? नाक छेडेर बाँधिएको डोरी र बस्न नमिल्ने गरी कुच्छरमा बेरिएको डोरी ट्रकको डन्डीमा बलियो गरी कसिएको छ। आँखाबाट आँसु, नाक मुखबाट रगत र फी छोडा समेत बस्न खोज्यो भने छन कुटिन्छन् उनीहरू। सरकारले पशु ढुवानी गर्दा पशु चौपायलाई कुनै पीडा तनाव दिन नपाइने नियम त बनाएको छ, तर जनताकै लागि समेत नियम कानुन सही प्रयोग नभएको मुलुकमा पशु अधिकारको कुरा कसले सुनिदिने? भोक प्यासको कुरै छोडौँ, पीडाले आहत भएर कराउल भनेर मुखमा समेत डोरी कसिएको हुन्छ उनी। 20-22 घन्टाको लामो नारकीय यात्रापछि मध्यरातमा थानकोट चेकपोस्ट हुँदै उपत्यका भित्रिन्छन् र बोलिन्छन् बत्सालाभित्र। र सास मात्रै झुन्डाएर ल्याइएका यी पशुको शरीर यसरी टुक्रा टुक्रा छ र सयौँ मोमो पसलमा मैदाको पिठोभित्र बेरिएर
लाखौंको पेटमा पुग्छ। यी निर्दोष पशुको यह लीला मम बनेर सिलाउन नपाउँदै उता गाउँ गाउँमा फेरि ममको लागि काठमाडौँ ल्याउन भैँसी रागा जम्मा पारिन्छन् र मम प्रक्रिया चलिरहन्छ निरन्तर। पक्कै पनि यो रिपोर्ट हेरिसकेपछि तपाईँको मानसपटलमा के दौडिरहेको छ त्यो महसुस यहीँ स्टुडियोमा बसेर म गर्न सक्दछु। आज यसबारेमा विशेष कुराकानी गर्नेछौँ स्नेहाज क्रिकेयर्सले उपलब्ध गराएको यो भिडियोसँगै। त्यसबारेको थप रिपोर्ट बाँकी छ तर अहिलेलाई भने यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मल। म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। यो भिडियो अहिले तपाईँले हेर्न भ्याउनु भयो जुन हामीले टेलिभिजनमा प्रसारण गर्यौँ? होइन, त्यो म टिभी नजिक छैन, बाहिर छु। नजिक हुनुहुन्न। हामीले यस्तो भिडियो देखायौँ जहाँ राँगा भैँसीहरूलाई रौँ बराबर पनि ठाउँ नभएको ट्रकमा कोचेर नाकमा डोरीले बाँधिएको, पुच्छरमा डोरीले बाँधिएको, रौला रोलान कराउलान भनेर मुखमा पनि बाँधिएको, अनि केही कराउँदा कुट्नुसम्म कुटिएको, नाकबाट रगत बगेको, मुखबाट फिज निस्किएको त्यो दृश्य हामीले टेलिभिजनमा देखायौँ जसलाई केही घन्टाको यो यातनापछि मार्नु नै छ, काट्नु नै छ। किन यस्तो यातना दिएर ल्याइन्छ र तपाईँहरू पशु सेवा विभागमा हुनुहुन्छ? मेरो प्रश्न अलिक कडा हुन्थ्यो हुनै थियो तर मैले त्यसलाई रोक्दै म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु। यस्तो विषयको जानकारी तपाईँलाई छ? होइन, यो अब जानकारी नभएको होइन, जानकारी छ हामीलाई। होइन, यसमा हामीले सुधारको पनि गरिरहेछौँ। तर मुख्य त अब के छ भने हामीले यो पशु कल्याण सम्बन्धी हजुर अहिले मापदण्ड पनि ल्यायौँ गत वर्ष हजुर, अनि यो मापदण्ड अनुसार यो ल्याएको त अलि पहिला नै हो, पशु कल्याणको पछि आयो। पहिला यो ध्वनि मापदण्डको ल्याएको थियौँ, झन्डै 10 वर्ष भइसक्यो हजुर, र यसमा पहिलेको भन्दा थोरै सुधार पनि भएको छ। हामीले दण्डित पनि गरेका छौँ। तर जुन अब राँगोको कुरा गर्नुभयो होइन हजुर, यो अब पशु विभाग मात्रैले गर्नुभन्दा यो सर्वपक्षीय अन्य अब अन्य भन्नाले जस्तो ध्वनि व्यवसायीदेखि लिएर अब बजार जहाँ यो के अरे लोड हुन्छ अनलोड हुन्छ होइन हजुर, सँगसँगै अब हाम्रो के अरे बिच बाटोमा हुने अन्य पक्ष पनि यसमा छन्। त्यसैले यो सबै मिलेर गर्न सक्यो हामी त लागि नै रह्यो। किन मिल्नु पर्यो र सर, किन को मिल्नु पर्यो? नियम कडा बनाइदिए कसैलाई मिल्नका लागि याचना गर्नुपर्छ र पशुलाई यसरी हामीलाई एकछिन चिमोट्दाखेरि आफैले नक्कली चिमोटेको हो सर, मैले आफूले आफैलाई चिमोट्दा मलाई दुख्यो, म भन्न सक्छु मलाई दुख्यो, अय्या भन्न सक्छु, सानो हाच्छ्यौँ आउँदाखेरि पनि विदेशी अस्पतालमा जाने हाम्रा नीति निर्माताहरू भएको परिप्रेक्ष्यमा बोल्न नजान्ने यी पशुहरूको यो यातना कहिलेसम्म? सबै मिल्नु पर्यो, सबै पक्षको सहयोग चाहियो भनेर बसिरहने हामी यो बसिरहँदा यतिखेर पनि राँगा भैँसीहरू यसै गरी लोड भएका छन् ट्रकमा, रगत बगाइरहेका छन् सर, यस्तो निर्दय भनेर हामी कहिलेसम्म बस्ने? ठिक हो, अब हामीले सर्वप्रथम त यहाँ हेर्नुहोस् यो डिजाइन पनि हामीले गरेका छौँ, यस किसिमको के अरे ट्रक हुनु पर्यो, यसरी लोड गर्नु पर्यो हजुर। तर मूल समस्या कहाँ छ, मापदण्ड आएको हो हजुर, त्यसलाई पालन गर्न हामी चाहिरहेछौँ होइन, तर पशु कल्याण ऐन छैन कि देशमा सर। 2064 सालमा 2064 सालमा आएको ऐन पालना गर्न 10 वर्ष लाग्छ। यो 10 वर्षमा कति पशुहरूले तपाईँ हामीलाई श्राप दिए होलान्, तपाईँलाई मलाई हामी सबैलाई कति श्राप दिए होलान्, कति मिठो मानेर हामीले मासु खाएका छौँ। तर जब यिनीहरूलाई केही समय पछि ल्याएर काट्नु नै छ भने जहाँबाट ल्याउने हो त्यहीँ काटकुट गर्न सकिँदैन? यो यातना किन, यो यातना नर्क, योभन्दा ठुलो नर्क के होइन? अब यो सम्बन्धी वास्तवमा नगर महानगरपालिकाले खास गरेर काठमाडौँमा सबभन्दा बढी हो, जहाँ 500 अब दिनकै राँगो काट्ने चलन छ, र यो सबै अब तराईतिरबाट पूर्व या पश्चिम सबैतिरबाट ल्याउने हो। महानगरपालिकासँग विशेष कार्यक्रम पनि छ, यसलाई जुन ठाउँमा हो त्यही ठाउँमा बध गरेर बच्चालाई बनाएर
मेरो भनाई मेरो भनाई सर म एउटा कुरा थपे सर म अलिकति फरक र तुरुन्तै केही हुने खालको जवाफको अपेक्षा गर्दै तपाईलाई तपाईको जवाफलाई कुरा काटेर इन्टरप्ट गरेर सोधिरहेको छु 2064 सालमा नियम बन्यो आज 10-11 वर्ष हुँदाखेरि यो पालना भएन भने अझै तदारुकता देखाएनौँ नगरपालिकालाई देखायौँ व्यवसायीलाई देखायौँ ढुवानीकर्तालाई देखायौँ क्वारेन्टाइनलाई देखायौँ अनुगमनकर्तालाई देखायौँ भने त यो समस्याको समाधान कहिल्यै पनि हुन सक्दैन नि यसलाई त अति भयो अब भन्ने सोचेर आफूलाई अलिकति दुख्दा कस्तो हुन्छ त्यही महसुस गरेर यथाशीघ्र यसबारेमा ध्यान दिनु पर्दैन कसैले सुविधाजनक तरिकाले पशुहरूलाई ढुवानी गर्दछ भने ठिक छ गरोस् त्यस्तै होस् होइन भने कसैलाई पैसा कमाउनु छ कसैलाई धनी हुनु छ कसैलाई मिठो गरी खानु छ चौरासी व्यञ्जन बनाउनु छ भन्दैमा यी प्राणीहरूको आँखाबाट रगतको आँसु चुहाएर ढुवानी गर्न पाइन्छ सर अन्याय भयो अत्याचार भयो त होइन हो अब मलाई दुख हेर्नुहोस् म त मेरो पनि दुख छ मैले पनि हेर्दा यो राम्रो कुरा होइन होइन अब म अघि नै भने एउटा यो यसलाई दण्डै सजाय दिन ऐनै आउनुपर्छ त्यसमा दण्ड सजाय यो हामीले मापदण्ड ल्याएका छौँ र ऐन नआएर यो मापदण्डलाई नै पालन गर्नुपर्ने भनेको उनीहरूसँग सहकारी गर्ने हो हामीले गरिरहेछौँ जस्तो अहिले नै अब गत वर्षकै म उदाहरण दिन्छु यो जुन खसी बोका कोचेर ल्याइन्थ्यो बसमा त्यसलाई सारालाई हामीले दण्डित गरेका छौँ त्यो अहिले रोक्न लगभग लागेको छ तर यो राङ्गोको पनि हामी अर्को म भन्छु जस्तो खसी बोकाकै लागि हामीले अहिले नेपाल सरकारको मापदण्ड ल्याएर ट्रकै एउटा डिजाइन गरेर पनि ल्याइरहेको अवस्था छ बङ्गुरको लागि ढुवानी गर्ने पनि हामीले एक किसिमको वाहनकै व्यवस्था गरेर त्यो गरिरहेको छ राङ्गोमा पनि गरिरहेको हो नगरिरहेको पहिलादेखि हामीले अहिले राखेका छौँ यसरी खोजेर ल्याउनु हुँदैन समयमा अब त्यसलाई पक्राउ गरेर अब तिनीहरूलाई हामीले दण्ड सजाय दिने पनि प्रयास गरिरहेका छौँ तर अब अपेक्षाकृत यसमा प्रगति हुन सकेका छ त्यो त म मान्छु अब ठिक छ म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु म यदिखेर तपाईँको ठाउँमा म भए के गर्थेँ भन्न गइरहेको छैन त्यस्ता कुरा अमूर्त कुराहरू हुन्छन् त्यस्ता हाइपोथेटिकल कुराहरूमा विश्वास गर्नु पनि छैन तर भन्ने मन हुँदाहुँदै आफ्नो त्यो भनाइलाई मैले घाँटीमै अड्काएर तपाईँलाई एउटा इमोसनल कुरा गर्न चाहन्छु सर तपाईँ धर्म कर्म पक्कै गर्नुहुन्छ होला पूजापाठ पक्कै गर्नुहुन्छ होला केही पुण्य कमाउने इच्छा तपाईँको पनि छ होला विश्वास गर्नुहोस् जुन दिन तपाईँले पहलकदमी गरेर यी राँगा भैँसीहरू यसरी ल्याउनबाट रोकिन्छन् नि त्योभन्दा ठुलो पुण्यको काम न तपाईँले र मैले यो दुनियाँमा कसैले यो युगमा गरेको हुने छैन सर यसलाई सुन्दा इमोसनल सुनिएला प्लिज यथाशीघ्र इमर्जेन्सी मिटिङ कल गर्नुहोस् यो भिजुअल तपाईँ घर पुगेपछि युट्युबमा हेर्नुहोस् कसैले हेर्न नसक्ने हो भने आँखा बन्द नगर्नुहोस् आँखा खोल्नुहोस् तपाईँ पनि आँखा खोल्नुहोस् म पनि आँखा खोल्छु सबैजनाले आँखा खोलौँ र यो पुण्य सबैले प्राप्त गरौँ सर अति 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 भयो अत्याचारले सीमा नाग्यो तपाईँ हामी यसरी चुपचाप बसिरहने हो भने यी पशुहरूले सराप छन् रगतको आँसु आँखाबाट चुहाएर पशुले दिएको सराप त तपाईँ हामीलाई मात्र होइन होल सम्पूर्ण मानव जगतलाई लाग्छ सर यति मैले तपाईँलाई ठिक हो मैले अघि नै भने मलाई पनि मन दुख्छ अब भोलि बिहान तपाईँले के गर्नुहुन्छ आज तपाईँको र मेरो यो विषयमा कुरा भयो मैले जाने जति मैले सके जति आज मैले जति बताउन सकेँ त्योभन्दा बढी चाहना छ बताउने मैले आफ्नो तर्फबाट हाम्रो टिमको तर्फबाट टेलिभिजनको तर्फबाट तपाईँले यो विषय उठाएँ भोलि बिहान पहिलो पटक जब तपाईँ अफिस पुग्नुहुन्छ के गर्नुहुन्छ मलाई एकपटक बताउनु भोलि छोड्दिनु सर त्यो बेकार त्यस्ता प्रयासको मलाई माफ गर्नुहोला ती प्रयासहरू रद्दीका टोकरीमा गए 10-11 प्रताडित हुने पशुहरूको जब नियम बनेर पालना हुन सक्दैनन् भने त्यस्ता नियमहरू अथवा त्यस्ता योजनाहरू त्यस्ता कागज फकत कागज र मसीहरू प्रिन्टरहरू खेर गए देशको छोडिदिनुहोस् अब भोलि बिहानबाट के गर्ने ठिक हो भोलि बिहान अब मापदण्ड अनुसार गर्ने हामी हेर्नु हामीले गर्ने त्यही मापदण्डलाई पालन गरिदिनुहोस् नियम बन्ला कानुन बन्ला खल्तीमा 2-4 हजार हालिदियो भने त्यहाँ बाटोमा चेक गर्ने मान्छेहरू हाल्दैनन् त्यतिसम्म पापी मानिसहरू छौँ हामी तपाईँ हामी एकजनालाई दोष दिएको छैन तपाईँ नियम बनाउनुहोस् कानुन बनाउनुहोस् पालना गर्नेले 2,000 रुपियाँ के 200 रुपियाँ के एक टुक्रो सुपारी दियो भने पनि अनुगमन गर्दैन सर त्यस्तो संयन्त्र बनाएका छौँ नि त हामीले यो देशमा त्यस अवस्थामा मैले भनिरहेको तपाईँलाई अथवा यो सल्लाह दिइरहेको कि सर जहाँबाट ल्याइन्छ नल्याउँ जब काट्नु छ मार्नु छ भने
त्यहीँ मारौँ त्यहीँ काटौँ प्रविधि बनेको छ, आइस बक्सहरू पाइन्छ, 72-74 घन्टासम्म फ्रोजन भयो भने त अझ वर्ष दिनसम्म पनि मासुको डेट कायम रहन्छ। दुनियाँ कहाँ पुगिसक्यो, हवाई जहाज ल्याउन सकिन्छ, यदि केही पनि छैन भने पनि अर्कालाई यसरी मार्न पाइँदैन। सर प्लिज, मेरो अन्तिम रिक्वेस्ट यहाँलाई, म हात जोडेर विन्ती गर्न चाहन्छु, म तपाईँसँग अहिले बिदा चाहन्छु, म हात जोडेर सम्पूर्ण सरकारवालाहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँ आफ्नो अलिकति घाउ दरफरायो भने दौडेर अस्पताल पुग्नुहुन्छ। यी पशुहरू नाकबाट रगत चुहाइरहेका छन्, मुखबाट पिँ चुहाइरहेका छन्, जो केही घन्टापछि मर्नका लागि आएका हुन्। यिनलाई मर्नुभन्दा पहिले लाखचोटि नमारौँ, पाप लाग्छ, श्राप लाग्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया सरकारवालाहरूले अहिले भर्खरै यस सम्बन्धी मिटिङ बसौँ, भोलि बिहानै निर्णयमा हस्ताक्षर गरौँ र पर्सिबाट जनावरलाई यातना दिनेहरूलाई जनावर घोषणा गरेर कारवाही गरौँ। टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्कार, स्वागत छ तपाईँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? टेलिफोन मलाई लाग्छ अघि जोसँग हामी कुराकानी गरिरहेका थियौँ उहाँसँगै टेलिफोनसम्म विच्छेद नभए जस्तो मैले महसुस गरेको छु। टेलिफोन लाइनमा अरू कोही दर्शक हाम्रो सम्म हामीसँग कुराकानी गर्न आउनुभयो जस्तो लागिरहेको छ, मलाई जानकारी आएको छ। म स्वागत गर्छु, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? हजुर हजुर सर, केही बुझिएको छैन सर, एकदम डिस्कनेक्ट छ मेरो नम्बर, अर्को 98-16-97-12 छ सर। हामी सुनिरहेका छौँ आफ्नो समस्या, बताउनु होला तपाईँको नाम के हो र तपाईँको समस्या, अथवा तपाईँको सिधा कुरा राख्नु होला सर। सर धन्यवाद। र सर मैले सिधा सबले फिटमा 2070 सालमा चाहिँ एउटा महालक्ष्मी पोल्ट्री फार्म भन्ने इलाममा सञ्चालन गरेको थिएँ हजुर, र त्यसबाट चाहिँ सर मलाई त्यसबाट मैले 75-73 चाहिँ 30 लाख लगानी गरेर गरेको काममा 50-55 लाखको हाराहारीमा बिजनेस पुगिसकेको थियो सर हजुर। र त्यो बिजनेस पुगेको क्रममा सर मैले 50-55 मेरो किसानहरू हुनुहुन्थ्यो इलाममा, इलामको सिर्केनी भन्ने ठाउँमा हजुर। र मलाई चाहिँ के भयो भने सर कम्पनीबाट चाहिँ 5000 चल्ला र मैले 250 बोरा दाना मगाएँ सर हजुर। त्यो 250 बोरामा 70 बोरा दानाले मेरो 50 किसान सहित म सहितलाई विस्थापित बनाएर अहिले सडकमा ल्याएको छ सर। के भयो त्यो दाना, के भयो, तपाईँको नाम के भन्नुभयो, मैले सुनिनँ या तपाईँले भन्नुभएन? मेरो नाम सूर्य दाहाल हो हजुर। सूर्यजी के भयो त्यो दाना, के थियो, कस्तो थियो, त्यसले के कसरी विस्थापित गरायो, एकदमै छोटकरीमा भन्नुहोस् है, टु द पोइन्ट है, भूमिकाहरू नबाधिकन भन्नुहोस् है। त्यो दाना चाहिँ सर कम्पनीको म्यानेजर राजन खत्रीले भने अनुसार हजुर मलाई ढिलो जानकारी आयो सर, र दानामा चाहिँ फल्ट भएर इन्जिनियरले जुन केमिकल हालेर बनाउनु पर्ने हो त्यो दानामा हजुर, केमिकलमा फुड पोइजन निस्क्यो सूर्यजी, त्यो दाना चाहिँ कुखुरालाई नदिनु भनेर मलाई 7 दिन पछाडि त्यो जानकारी, दाना आएको 7 दिन पछाडि किसानहरूलाई बाँडिएर खाइसके पछाडि जानकारी आएको हुनाले सर मेरो 8000 कुखुरामा खेती भएर चाहिँ 50-60 लाख रुपियाँ हामी जानकारी लिन्छौँ, यसको डिटेल्स जानकारी लिन्छौँ, प्रसङ्ग त्यहीँ वरिपरि नै रहेका रहेछौँ हामी, विशेष गरेर आज कार्यक्रमको पहिलो रिपोर्टमा नै विशेष गरेर पशुहरू जनावरहरूको विषयमा कुराकानी गरिरहँदा तपाईँले पनि दाना र त्यसबाट तपाईँको अन्य पशु पन्छीहरूलाई परेको क्षतिकै विषयमा तपाईँ केन्द्रित हुनुभयो। र दर्शकहरूलाई अब अर्को विषय पनि जानकारी गराउन चाहन्छु, केही बेर अगाडि हामीले प्रस्तुत गरेको विषयमा एउटा जोड गराउन चाहन्छु, स्नेहाज केयर नामक संस्थाले बनाएको त्यो भिडियो हामीले उहाँहरूको कर्टसीमा, उहाँहरूको सहयोगमा प्रस्तुत गरेका हौँ। कसैले पनि राम्रो चिज गर्छ भने यो कार्यक्रममा त्यस्ता सामग्री हामी एकपटक पनि नसोची प्रसारण गर्दछौँ, खालि हामीलाई अनुमति पनि चाहिन्छ। र स्नेहाज केयरलाई म धन्यवाद यसको अर्थमा दिन चाहन्छु कि यसरी पशु पन्छीका यो मात्र संस्था होइन, अन्य धेरै संस्थाहरू छन् यसै विषयमा केन्द्रित रहेर, ती संस्थाहरू सबैलाई धन्यवाद दिन चाहन्छु जसले मान्छेका समस्याहरू बग्रेलती रहेकै परिप्रेक्ष्यमा पनि जनावरहरू पशु पन्छीहरूका समस्याहरूमा काम गरिरहेका छन्। हामीले पत्ता लगाउँदै गयौँ स्नेहाज केयरले के गर्दो रहेछ भनेर, यी जनावरहरूको बारेमा आवाज उठाउने मात्र काम गर्दो रहेनछ स्नेहाज केयरले, सडकमा फालिएका, गाडीले कुल्चिएका र मानिसहरूले कसैले खुकुरीले हानेका, कसैले अन्य सजाय दिएका, कुटपिट गरेर घाइते बनाएका सडकका कुकुरहरूलाई पनि पाल्ने पोस्ने काम गर्दो रहेछ, त्यस्तो महान कार्य गरेको पनि हामीले पत्ता लगायौँ। र हामीले यो विषयको रिपोर्ट गरेसँगै स्नेहाज केयरको बारेमा पनि जान्ने इच्छा व्यक्त गऱ्यौँ र स्नेहाज केयरतर्फ पनि हामी गएका छौँ। यस्ता धेरै सङ्घ संस्थाहरूलाई हामी एकैपटक धन्यवाद दिन चाहन्छौँ। प्रतिनिधि संस्था मात्रै हो स्नेहाज केयर, जसको भिडियो हामीले राँगा भैँसीहरूको रिपोर्ट बनाउनलाई प्रयोग गऱ्यौँ र यसबारेमा जानकारी लिनका लागि उहाँहरूको सहयोग प्राप्त गऱ्यौँ। आउनुहोस् केही बेर
यसरी राँगा भैँसीहरू अथवा गाईहरू मात्र होइन सम्पूर्ण जनावर र विशेष गरेर सबैभन्दा बढी अपहेलित सडकका कुकुरहरूलाई पनि माया गरेर छातीमा टाँसेर राख्ने यो संस्था र यस विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। अहिले उपत्यकामा कुनै कुकुर घाइते बिरामी वा बेवारिसी अवस्थामा देखियो भने ललितपुरमा रहेको स्नेहाज केयरमा फोन बज्छ। फोनमा जानकारी गराएपछि जति सक्छिटो स्नेहाजको एम्बुलेन्स घटनास्थलमा पुग्छ र कुकुरलाई उक्त सेल्टरमा लगी उपचार सुरु हुन्छ। स्नेहाज केयर कुनै सरकारी सेल्टर भने होइन, यो त काठमाडौँकी स्नेहाज श्रेष्ठले आफूले पालेका कुकुरको मृत्यु भएको वियोगमा सञ्चालनमा ल्याएको संस्था हो, जसले सयौं कुकुरलाई नवजीवन दिइरहेको छ। स्नेहाज श्रेष्ठले आफ्नो घरमा भएको कुकुरको राम्रो संख्या नगर्दा गुमाउनु पर्यो। त्यही पश्चातापमा उनले पालेको अर्को कुकुर छिमेकीहरूले विष खुवाएर मारिदिए। हो, त्यसपछि नै हो उनको मनमा सडकमा बेवारिसे घाइते बिरामी कुकुरको स्याहारमा केन्द्रित भएको। अहिले यहाँ सम्भ्रान्त परिवारले सोखा लागि पाल्ने महँगा प्रजातिका कुकुरदेखि सडकमै जन्मिएर हुर्किएका बेवारिसेसम्मका कुकुर छन्। कुकुर स्वस्थ हुँदासम्म घरमा राख्ने तर बिरामी भएपछि उपचार गर्नुभन्दा सडकमा छोडिदिएका कुकुरदेखि सडकमा दुर्घटनामा परेका कुकुरले यहाँ नयाँ जीवन पाएका छन्। यहाँ भएका 175 कुकुरका आआफ्नै कथा छन्। यो कुकुरको नाम डक्टर। यो 2 वर्ष अघि इमाडोलमा एक वरिष्ठ अर्थोपेडिक डक्टरको गाडीले यसलाई घाइते बनाएको थियो। स्नेहाज केयरले यसको उद्धार गरी उपचार गर्यो, तर यसलाई ठक्कर दिने डक्टरले उपचार त के उपचारको कुरा गर्दा उल्टो धम्काए। अहिले ती डक्टर खुसी छन् या छैनन्, तर तिनै डक्टरको सम्झनामा नाम राखिएको यो डक्टरले भने नयाँ जीवन पाएकोमा खुरुङ्ग छ। उसले एकदमै फेमसै हस्पिटलको डक्टर हो उहाँ चाहिँ, अनि उहाँले यसलाई गाडीले हाने बेलामा यो पप्पी थियो, अनि त्यसपछि अनि मैले चाहिँ अनि स्टुडेन्टहरूलाई रेस्क्यु गरेर हस्पिटल लगेको थिएँ, सेन्ट्रल भेटनरी हस्पिटल सरकारी अस्पताल। अनि त्यसपछि मलाई फोन गरेर बोलाउनु भयो, म गएँ, अनि त्यसपछि मैले के गरी भयो भन्दाखेरि डक्टर गाडीले हाने गर्न, डक्टर भनेपछि त मान्छे हो चाहिँ जनावरको होस् लाइफ सेभ गर्ने हो नि त। अनि मैले चाहिँ उहाँको पोजिटिभै एन्सर आउँछ, उहाँले हेल्प गर्नुहुन्छ होला भनेर मैले भने चाहिँ, किनभने यदि गाडीले हानेको केस छ भने चाहिँ 30,000-35,000 आउँछ एउटा खुट्टाको सर्जरी गर्दाखेरि। अनि त्यसपछि मैले उहाँलाई फोन गरेर चाहिँ यसो गरेर हजुरको गाडीले हाने रहेछ, हजुरले हान्नु भएको रहेछ, अनि ट्रिटमेन्ट यसो एक्सपेन्सेस चाहिँ अलिकति केही हेल्प गर्नुहुन्छ कि भन्दाखेरि मलाई एकदमै गाली गर्नुभयो। अनि अर्को मान्छेलाई फोन गर्नु लगाएर फर्काउनु पनि भयो मलाई बेसमारी। अनि यो चाहिँ कोपिला, शरीरको सबै छालामा किरा परेको अवस्थामा 2 वर्ष अघि कलङ्कीबाट उद्धार गरेको यो कुकुरले अहिले धेरै कुकुरको ज्यान जोगाएको छ। काठमाडौँमा घाइते कुकुरहरूलाई रगत आवश्यक पर्यो भने कोपिला सधैँ तयार हुन्छ। यो जुन डग तपाईँ देखिरहनु भएको छ, आफू मात्र होइन धेरै यो ब्लड डोनेसन पनि, उसको नाम थियो कोपिला। स्नेहाजमा आउँदा सबै कुकुर बिरामी घाइते अवस्थामा हुन्छन्। उनीहरूको उपचारको लागि 2 पशु चिकित्सक पनि छन्। अधिकांश कुकुरको उपचारपछि छोडिदिने गरिएको छ, तर कतिपय कुकुर स्नेहाज केयर छोडेर जानै मान्दैनन्। मासिक 5,00,000 बढी खाना खर्चमै लाग्ने भए पनि स्नेहाजको कुनै स्थायी आय स्रोत भने छैन। स्नेहाज श्रेष्ठको व्यक्तिगत कमाई र सेवादाताको भरमा अहिलेसम्म चलिरहेको छ। कुकुर किन्न भन्दा सेल्टरमा रहेका कुकुरहरूलाई निशुल्क अपनाउन स्नेहाको आग्रह छ। दर्शकहरू, एउटा महत्त्वपूर्ण म्यासेज म यहीँबाट तपाईँहरूलाई केही चाहिरहेको छु, र एकदमै महत्त्वपूर्ण कुरा के भने, जस्तो जसलाई पनि पेट्स अथवा कुकुरहरू पाल्न मन भएको हुन्छ उहाँहरूले किनि पनि रहनु भएको छ, तर किन्नुभन्दा पनि महत्त्वपूर्ण कुरा एडप्ट यहाँ पनि लेखिएको रहेछ, डोन्ट सप, एडप्ट, एडप्ट गर्नुहोस्, आफूले लिएर जानुहोस् यी सडकमा फालिएका घाइते भएका यी कुकुरहरूलाई। तपाईँले आफ्नो घरमा लिएर जानुभयो भने तपाईँले किन्नुभन्दा पनि ठुलो पुण्य तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। स्नेहाज केयरमा सबै खाले कुकुरहरू छन्। उनीहरू रमाएको देखा सबै बिमारीसी देखिने कुकुरप्रतिको नकारात्मक धारणा क्षणभरमै परिवर्तन हुन्छ। दर्शक महानुभावहरू, यो अत्यन्त महत्त्वपूर्ण म्यासेज यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। आजको कार्यक्रम हामीले जनावरहरूमा केन्द्रित गरेका छौँ, यसमा हामीलाई गर्व लागेको छ। र एउटा म्यासेज म भन्न चाहन्छु, स्नेहाजीले भने जस्तै कुकुर पाल्ने रहर भएका मान्छेहरूले किन्नुभन्दा एडप्ट गर्नुहोस्, आफ्नो घरमा लिएर जानुहोस्। यसरी स्याहार सुसार गरिएका उपचार भएका कुकुरहरूलाई तपाईँले आफ्नो घरमा लिएर जानुभयो भने किन्नुभन्दा पुण्यको काम यही हुनेछ। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यस यतिखेर स्काइपमा हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको जानकारी आएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? नमस्ते सर। हजुर, आफ्नो सिधा कुरा भन्नु होला र आफ्नो नाम पनि भन्नु होला।
मेरो नाम देवान सिंह पुर्जा, म्याग्दी जिल्ला अन्नपूर्ण सात घरामदी पर्छ सर। हाल म मलेसिया छु। हजुर, मलेसियामा हुनुहुन्छ। आफ्नो समस्या अथवा आफ्नो सिधा कुरा छोटकरीमा राख्नु होला। नवलपरासी जिल्ला पञ्चनगर दुई भुताहा हाल बर्दघाट बस्ने राजु पौडेल जोशीले मलाई अस्ट्रेलिया पठाउँछ भन्ने 22 लाख रुपियाँ ठगेको थियो सर। हजुर, विगत 3 वर्ष पहिले। हजुर, अहिलेसम्म पैसा दिएको छैन। यो मान्छे हो राजु पौडेल जोशी। हजुर हजुर, म धेरै निकायतिर गएँ सर, वैदेशिक रोजगारतिर गएँ, जतासुकै उजुरिहालेँ। मैले अहिलेसम्म न्याय पाउन सकेको छैन सर। हस्, धन्यवाद। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै उहाँले भन्नुभएको राजु पौडेल जैसी भन्नुभयो तपाईँले, जस्तो लाग्यो मलाई। यसलाई हामीले आरोपको रूपमा लिएका छैनौँ। यो उहाँले लगाउनुभएको आरोप हो। यसलाई पुष्टि गर्ने क्रममा हामी पक्कै पनि हुन्छौँ, किनभने यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ, हामी यसमा काटछाँट गर्दैनौँ। र उहाँले लगाउनु भएको यो आरोपलाई केही छानबिनहरू पक्कै पनि हुनेछन्। र हाम्रो तर्फबाट भने उहाँलाई हामीले दोषी अहिले भर्खरै भन्न सक्ने अवस्थामा हामी छैनौँ, र प्रमाणित नहुँदै यस्तै आएका प्रत्यक्ष रूपमा आएका विषयहरूमा प्रतिक्रिया नजनाइहाल्न पनि दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ। यद्यपि कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ, त्यसमा आफ्ना कुराहरू प्रत्यक्ष रूपमा राख्न दर्शकहरूलाई कुनै बाधा व्यवधान छैन भन्ने कुरा पनि जानकारी गराउँदै अहिले बेला भएको छ। ब्रेकको ब्रेकपछि विशेष विषय लिएर तपाईँहरू समक्ष आउनेछौँ। गोविन्द तिवारी, जो चेलीबेटीहरू लगायत विभिन्न मानिसहरूलाई ठगेर जापान पुगेका छन्, जसले कसले मलाई समाउन सक्छ अथवा कसले प्रमाणित गर्न सक्छ भन्ने चुनौती समेत सरकारी संयन्त्रलाई दिएका छन्, तिनको विशेष खास खुलासा प्रस्तुत गर्नु छ। त्योभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण आधुनिक दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आज कार्यक्रममा धेरै पशु पक्षी जनावरहरूका विषयमा कुरा गर्न पाइयो, जुन जरुरी हुन्छ मान्छेका लागि मात्र होइन, सम्पूर्ण प्राणी जगतको रक्षा गर्नका लागि बनेको हो भन्ने हाम्रो मान्यता हो। हामीलाई लाग्छ तपाईँहरू यसमा सहमत हुनुहुन्छ होला। र अब आजको अर्को विषयतर्फ पनि लिएर जान चाहन्छु दर्शक महानुभावहरू, एउटा फलोअप। नेपालमा कयौँको करोडौँ रुपियाँ ठगेर जापानमा बसिरहेका, आफूलाई क्रिस त्रिपाठी, डाक्टर क्रिस त्रिपाठी भनेर चिनाउने गोविन्द तिवारीका विरुद्ध रेड नोटिस जारी भएको छ। तिवारीलाई नेपाल ल्याउन इन्टरपोलले उनी विरुद्ध रेड नोटिस जारी गरेको हो। बेरोजगार धेरै व्यक्तिहरूलाई रोजगारीका लागि जापान पुर्याउँछु भन्दै पैसा ठगी गर्ने उनलाई अब नेपाल ल्याउने प्रबन्ध मिलेको छ। रेड नोटिस जारी भएसँगै उनलाई नेपाल समाउने बाटो खुलेको छ, नेपाल ल्याउने बाटो खुलेको छ। यतिसम्म कि उता तिवारीका विरुद्ध रेड नोटिस जारी हुन्छ, यता उनले भर्खरै ठगेका अर्का व्यक्ति पनि सम्पर्कमा आउँछन्। एउटा गजबको संयोग छ। एकातिर उनलाई समाउनको निमित्त गृह प्रशासनले रेड नोटिस जारी गरेको छ, यता अर्का व्यक्तिलाई यही बिचमा फेरि यत्रो प्रचार प्रसार भइसक्दा पनि ठग्न भ्याइसकेका छन् तिवारीले। यो फलोअप रिपोर्ट हेर्नुहोस्। रोजगारीको लागि जापान लगिदिने भन्दै करोडौँ रकम ठगेर जापान भासिरहेका कास्की प्रोन्सरका गोविन्द तिवारीलाई पक्राउ गर्न इन्टरपोलले रेड नोटिस जारी गरेको छ। इन्टरपोलको एससिबी काठमाडौँले तिवारीलाई पक्राउ गर्न असार 18 गते रेड नोटिस जारी गरेको हो। नेपालमा ठगी गरी भागेकाले वैदेशिक रोजगारी विभाग ऐन 2007 दफा 43 अनुरूप इन्टरपोलले रेड नोटिस जारी गरेको हो। वैदेशिक रोजगार विभागको अनुरोधमा नेपाल प्रहरीको इन्टरपोल शाखाले चाहिँ अब यो रेड नोटिस चाहिँ अङ्ग्रेजीमा भएको होइन, 2 जुलाई 2018 विक्रम सम्बन्धमा कुरा गर्दाखेरि 2075 असार 13 गते जारी गरेको छ। गोविन्द तिवारीका विरुद्ध रेड नोटिस जारी भएपछि इन्टरपोलको आँखामा फरार यस्ता अपराधीलाई समात्न इन्टरपोल सक्रिय हुन्छ। तिवारीलाई नेपाल ल्याउन एनसिबी काठमाडौँ र टोकियो बीच समन्वय भइरहेको छ। तिवारी तिनै व्यक्ति हुन् जसले आफूलाई समातेर देखाउन नेपाल सरकारलाई चुनौती दिएका थिए। कसैले मैले खाएको प्रुफ गर्नुहुन्छ भने मैले मलाई टाइम चाहिन्छ। तपाईलाई प्रहरीले, प्रहरीले, सीआईबीले, इमिग्रेसनले, इन्टरपोलले के यी सबै बिकाउँछन्? सबै तपाईँको, सबै तपाईँको दुश्मन हुन्? किन यी सबै मानिसहरू तपाईँको पछि लागिरहेका छन्? होइन, उहाँले पछि गरिसके, उहाँहरूले मलाई फलो गरेर मजाले मेरो मैले भने नि म गल्ती देखाएर उहाँहरूले फलो गरेर मलाई नेपाल सरकारले, नेपाल सिबिआईले, नेपालको इन्टरपोल पुलिसले मलाई फलो गरेर समात्न लान्छ भने, मलाई कारवाही गर्छ भने म कारवाही भोग्न तयार छु। गर्छ सर, गर्छ, डोन्ट वरी, गर्छ, तपाईँलाई म ग्यारेन्टी भन्छु। उता गोविन्द तिवारी भने नयाँ नयाँ व्यक्तिलाई ठगिरहेका छन्।
कास्कीकी निशा केसीलाई अमेरिका लगिदिने भन्दै तिवारीले फागुन 27 गते 4,50,000 रुपियाँ लिएका छन्। तिवारीले आफ्नो भान्जी मार्फत पोखरामा पैसा लिएका थिए। मैले पनि भर्खर ब्याङ्कबाट झिकेर ल्याएको होइन, म उहाँलाई भन्छु। यति मात्र होइन, यसअघि गोविन्द तिवारी र तिलक मल्लले मेन पावर व्यवसायी सुभाष विकलाई पीडितहरूसँग सय दिनमा पैसा दिने भनी कागज गराएका थिए। तर आज त्यो कागजको म्याद सकिएको पनि एक महिना पुग्न लाग्यो, पीडितहरूले पैसा पाएका छैनन्। कार्यक्रममा पटक पटक आफ्नो बारेमा फलोअप नगरिदिन तिवारीको आग्रह थियो। अब भने इन्टरपोल, नेपाल दूतावास र जापान प्रहरीको संयुक्त अपरेसनबाट गोविन्द तिवारीलाई नेपाल ल्याइनेछ। दर्शक महानुभावहरू, हामी कार्यक्रममा भन्दै आउँछौँ, उठेका विषयहरूलाई हामी फलोअप गर्दछौँ। पीडित मानिसहरूको आँखाका आँसुहरू सुक्न नपाउँदै, ती आँखाहरू ओभाउन नपाउँदै फलोअप गर्ने हाम्रो इच्छा त रहन्छ, तर केही मानिसहरू यति प्रोफेसनल ठगी गर्न सक्छन् कि धेरैको आँखा उनीहरूले घुमाइदिन सक्छन्, धेरैको दिमाग घुमाइदिन सक्छन्। तर हामी भने निरन्तर लागिरह्यौँ। गोविन्द तिवारीबाट भर्खरै ठगिएकी कास्कीकी निशा कार्कीलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ, म कुराकानी गर्न चाहन्छु। निशाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर नमस्ते। निशाजी तपाईँ बताउनुहोस्, कसरी ठगिनु भयो तपाईँलाई गोविन्द तिवारीले? भर्खरै तपाईँले 4,50,000 दिनुभएको रहेछ अमेरिका जाने भनेर, तपाईँलाई ठग्ने गोविन्द तिवारी नै हो, अथवा यो विषय कसरी तपाईँ हामीलाई बताउनुहुन्छ? हामीले भिडियो भर्खरै हेरौँ तपाईँले पैसा दिएको, त्यो बारेमा बताउनुहोस् त। कसरी दिनुभयो, कसले भन्यो, कस के प्रलोभन देखाइयो, सबै बताउनुहोस् न। हजुर, उहाँ गोविन्द तिवारीले चाहिँ मेरो एउटा नन्दको मार्फत आउनुभयो, उहाँसँग साथी हुनुहुँदो रहेछ। हजुर हजुर, उहाँले अनि पटक पटक भिडियो कलहरू गर्नुहुन्थ्यो। गोपी शर्मा नाम राखेर रा, पोखराको के अरे लेफ्ट साइडमा घर छ गौरी घाटमा भनेर उहाँले चाहिँ पटक पटक सम्पर्कमा आइराख्नु भएको थियो। हजुर, अनि मलाई मेरो डकुमेन्टहरू पनि राख्नु पठाइदिनु भनेर मैले यो सुजुकी यो बाहामा भन्नेमा मेल गरेर मेरो डकुमेन्टहरू उहाँलाई पठाएँ। अनि उहाँले चाहिँ अँ सबै ठिकै छ, अब तपाईँको छिट्टै भिसा लाग्छ अमेरिकामा भनेर चाहिँ पैसा मेरो भान्जी छ त्यहाँ भान्जीलाई दिनु भनेर, अनि भान्जीलाई चाहिँ लिन लाउनु भयो पैसा 4,50,000। अनि तपाईँले गोपी शर्मा भन्ने मान्छे र गोविन्द तिवारी एउटै मान्छे भनेर कसरी थाहा पाउनुभयो, कसरी तपाईँ? हजुर, उहाँ चाहिँ पछाडि मैले फेला पारेँ, उहाँ नै हो। अनि उहाँले के भन्नुभयो तपाईँलाई पैसा तिर्न, उहाँले उहाँको आफन्तलाई पैसा दिन भन्नुभयो? उहाँ मेरो भान्जी हो, भान्जीलाई चाहिँ पैसा दिनु भनेर उहाँले मेरो पठाउनु भयो। हजुर, भान्जीको नाम? नाम चाहिँ भन्नु भएन, नाम भन्नु भएन। अनि तपाईँले थाहा पाउनु भएको थिएन, हाम्रो कार्यक्रम हेर्नु भएको थिएन, अथवा कसैले तपाईँलाई बताएन कि यी धेरै मानिस तिमै मानिस हुन् जसले धेरै मानिसलाई रुवाएका छन्? अहिले त रेड नोटिस पनि जारी गरेको छ सरकारले, तपाईँले थाहा पाउनु भएको थिएन, सुन्नु भएको थिएन? मलाई थाहा थिएन, उहाँले चाहिँ फोटोहरू रिसिभ गर्नुभएको थिएन, फोटो चाहिँ सेन्ड गर्नुभएको थिएन, पछि भिडियो कल गरेपछि थाहा भयो। अनि उहाँले फेरि पछाडि 27,00,000 रुपियाँ ब्याङ्क अकाउन्टमा हाल भनेर भन्नुभयो। हजुर, त्यसपछिबाट मलाई फेरि थाहा भयो। हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ मात्र होइन, धेरै चेलीहरू ठगिएका छन्, र अन्य दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया होसियार रहनुहोला, होसियार रहनुहोला, यसरी पैसा नदिनुहोस्, विदेश लान्छु भन्ने यस्ता ठगहरूले धेरैलाई ठगेका छन्, धेरैको बिल्ली बाट बनाएका छन्, धेरैको घर परिवार सम्बन्धहरू टुटेका छन्। तर जापानमा रहनुभएका गैरावासीय नेपाली सङ्घका साथीहरू, विद्वान साथीहरू, जति पनि जापानमा रहनुभएका गैरावासीय नेपालीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यसमा मद्दत गर्न, सरकारलाई मद्दत गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यो रिपोर्टलाई जान्ने साथीहरूले जापानी भाषामा सब टाइटल गरिदिनु भयो भने अझ जापानको प्रशासनलाई सजिलो पर्नेछ। नेपाली चेलीहरूलाई रुवाएको दृश्य यही स्टुडियोमा बसेर देखेको हुनाले त्यो पुनरावृत्ति सधैँ भइरहन्छ, र हामी यस्ता विदेशमा बसेर नेपालमा मान्छेहरूलाई ठगेर विदेश पुगेर अब चयनले बस्न सक्छु भन्ने तपाईँ लगायत धेरै मानिसहरूको पछि नै लागेका छौँ हात धोएरै। अब टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ मेरो आवाज? हेलो,
हेलो सुनिरहनु भएको छ मलाई? सुन्न सकिएन। र दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, विभिन्न विषयहरू हामी कार्यक्रममा प्रस्तुत गर्छौँ र त्यसको फलोअप गरिरहेका हुन्छौँ। कतिपय मानिसहरूले कार्यक्रममा हामीले उठाएको विषयहरूको फलोअप नआएपछि अनेक शङ्का उपशङ्का पनि गर्नुहुन्छ। हामी उहाँहरूलाई यही भन्न चाहन्छौँ कि हामी अत्यन्त निस्वार्थ बनेर कसैको दबाब र कसैको प्रभावमा नपरी विषयको गम्भीरता हेरेर त्यसको प्राथमिकता हेरेर आवश्यक फलोअप गरि नै रहेका छौँ। देशैभरि छरिएका हाम्रा टिभी जर्नलिस्टहरू अहोरात र खटेर सुशासनमा राज्यलाई, सरकारलाई, मुलुकलाई र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नको निमित्त टेलिभिजनमा प्रस्तुत हुन्छौँ र यो सिलसिला निरन्तर कायम राख्दछौँ। हामीलाई मात्र चाहिन्छ तपाईँको साथ, सहयोग, हौसला, प्रेरणा, माया, सल्लाह र सुझाव भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com सम्पर्क गर्नुहोला, हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते, रवि लामिछानेको।